आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र तपाईँले हेरिसक्नु भएको होला थम्बनेलमा कि अभिषेक जोशीलाई चेतावनी। है, अभिषेक जोशी भनेको अहिले धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चिनेको एउटा व्यक्ति हुनुहुन्छ, किनभने उहाँले चाहिँ क्रिस्चियनहरूको विरुद्धमा, कहिलेकाहीँ बाइबलको विरुद्धमा विभिन्न कुराहरू लिएर आउनुहुन्छ उहाँले। है, एकदमै आफ उहाँले चाहिँ विरोधाभास कुराहरू, होइन, यो चाहिँ विदेशी धर्म हो, यो चाहिँ नेपालमा यिनीहरूले चाहिँ धेरै नराम्रो कामहरू गरेका छन् पास्टरहरूको विरुद्धमा, विश्वासीहरूको विरुद्धमा, है, यस्ता कुराहरू चाहिँ उहाँले चाहिँ भ्रम फैलाउने कुराहरू चाहिँ धेरै गर्दै आउनुभएको छ धेरै लामो समयदेखि, र उहाँलाई चाहिँ अहिले धेरै क्रिस्चियन मित्रहरूले पनि चिन्नुहुन्छ। त्यस कारणले म अनुरोध गर्दछु कि यो भिडियोलाई पनि अभिषेक जोशीसम्म पुर्याउनको निम्ति सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो चेतावनी भनेर चाहिँ तपाईँहरूलाई, यदि तपाईँ अभिषेकजी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो निश्चय नै तपाईँले यो भिडियो तपाईँसँग पुग्नेछ, तपाईँले चाहिँ हेर्नुहुनेछ। चेतावनी किन भनेको होला मैले, तपाईँलाई चेतावनी मेरो तरफबाट होइन, है, हामी क्रिस्चियनहरूको तरफबाट चाहिँ चेतावनी होइन, हामीले चाहिँ तपाईँलाई केही पनि गर्दैनौँ है। किनभने तपाईँले बाइबल निश्चय नै पढ्नुभएको छ, बाइबलमा येशू ख्रिस्टको आज्ञा के छ, तिमीहरूले आफ्नो शत्रुलाई पनि प्रेम गर, आफ्नो शत्रुको निम्ति जसले तिमीहरूको खेदो गर्छ त्यसको निम्ति प्रार्थना गर, आशिष देऊ भनेर भनिएको छ। है, निश्चय नै तपाईँलाई थाहा छ, जबकि तपाईँले यस्ता कुराहरूलाई चाहिँ जहिले पनि कहिले पनि ल्याउनुहुन्न, यो तपाईँको बानी नै छैन, यो तपाईँले त्यो यो ल्याउने तपाईँको नेचरै होइन। तपाईँको नेचर केवल त्यहाँ चाहिँ 25 डिसेम्बरमा येशू ख्रिस्ट जन्मेको कहाँ लेखिएको छ, होइन, अनि अमेरिकाले कहाँ कहाँ चाहिँ यसरी बम खसाल्यो, को कसलाई चाहिँ कुन कुन देशमा गएर, इराकमा यस्तो गर्यो, अफगानिस्तानमा यस्तो गर्यो, सिरियामा गएर यस्तो गर्यो, यो नेगेटिभ कुराहरू ल्याउने काम मात्रै तपाईँको हो। तर तपाईँको यो नेगेटिभिटी जुन नेचर छ नि, यसको कारणले चाहिँ तपाईँलाई केही खतरा हुनसक्छ। है, त्यो खतरा कसरी हुनसक्छ म तपाईँलाई बताउनेछु। त्योभन्दा पहिला यो भिडियो हेर्नुहोस्। यो भिडियोमा एकजना व्यक्ति छ, यो व्यक्ति 28 वर्षको होला। यो व्यक्ति चाहिँ गत वैशाख महिनामा पक्राउ परेको, किन पक्राउ परेको तपाईँलाई थाहा छँदैछ, तपाईँ मात्र होइन धेरैलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई थाहा छ किन पक्राउ परेको भन्दाखेरि, म फेरि अलिकति फ्ल्यासब्याकमा जान्छु, म अलिकति बताउन चाहन्छु कि यो व्यक्तिले आफ्नै अङ्गरक्षकलाई मलाई गोली हान भनेर हान्न लगाएको थियो, र उसले चाहिँ उसको उद्देश्य चाहिँ धेरै थियो होला। पहिलो कुरा त उसले चाहिँ, पहिलो उद्देश्य त उसले चाहिँ सहानुभूति बटुल्नु थियो। नेपाली विशेष गरेर हिन्दू धर्ममा आस्था राख्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट उसले चाहिँ सहानुभूति बटुल्ने प्रयास गरेको थियो, जो उसले पायो पनि गोली लागेपछि। है, अर्को कुरा, ऊ प्रख्यात हुन चाहेको थियो, प्रख्यात भए पनि उसको भाषण गर्दै गरेको केही क्लिप्सहरू पनि मैले हालेको छु, हेर्नुहोस् कस्तो उसले चाहिँ एकदमै अरूलाई जोस्याउने प्रकारको चाहिँ उसले भाषण गर्दैछ। ऊ चाहिँ एउटा धार्मिक लिडर बन्न चाहिरहेको छ, ऊ हो पनि धार्मिक गुरु पनि हो। है, अनि तर उसले चाहिँ आफ्नो स्वार्थको निम्ति आफैलाई गोली हान्न लगायो। बुझ्नुहोस् है अभिषेकजी, यदि कुनै व्यक्तिले क्रिस्चियनहरूलाई बदनाम गरेर आफू माथि उठ्न चाहन्छ भने तपाईँलाई पनि केही नोक्सानी गरेर क्रिस्चियनहरूलाई बदनाम गर्न सक्छ, किनभने क्रिस्चियनहरू देखेर तपाईँ मात्र होइन धेरै व्यक्तिहरू चाहिँ भित्रभित्र क्रुद्ध हुनुहुन्छ। मेरो एउटा भिडियोमा मैले बताएको छु कस्ता कस्ता व्यक्तिहरूले चाहिँ क्रिस्चियनहरूको विरोध गर्छन्। त्यहाँ चाहिँ कोही व्यापारीहरू हुन सक्छन्, कोही चाहिँ पुरातन ब्राह्मणवादी सोच भएकाहरू, के त्यस्ताहरूले चाहिँ अब दलितहरूलाई जहिले पनि दबाएर राख्न चाहने, तिनीहरू चाहिँ हाम्रा खुट्टाका धुलोहरू हुन्, यिनीहरूले चाहिँ काम गर्नुपर्छ, हाम्रो चाहिँ हाम्रो भाँडा माझिदिनुपर्छ, हाम्रो कपडा धोइदिनु, हाम्रो सेवा गर्नुपर्छ भन्ने सोच राखेका व्यक्तिहरू चाहिँ अझ पनि सक्रिय छन् हाम्रो समाजमा। तिनीहरू चाहिँ क्रिस्चियनिटीमा जुन चाहिँ यो समानताको व्यवहार गरिन्छ नि, त्यो देखेर उनीहरूलाई चाहिँ पटक्कै पनि पचेको छैन। त्यो कारणले गर्दाखेरि उनीहरूले तपाईँलाई नोक्सानी पुर्याएर क्रिस्चियनहरूलाई बदनाम गर्न सक्छन्। त्यस कारणले तपाईँ सचेत रहनुहोला,
सावधान रहनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु. हामी क्रिस्चियनहरूले चाहिँ तपाईँलाई केही पनि गर्दैनौँ है. तपाईँले भन्नुहुन्छ बेला बेलामा कि मलाई चाहिँ क्रिस्चियनहरूले यस्तो यस्तो खालको गालीहरू, आमाको गालीहरू, विभिन्न खराब खराब अश्लील शब्दहरू प्रयोग गरेर गाली गरेका छन् भनेर भन्नुहुन्छ, मसँग प्रमाणै छ भन्नुहुन्छ. यदि तपाईँसँग प्रमाण छ भने तपाईँले पेस गर्नुहोस् न. यदि त्यो व्यक्ति जसले तपाईँलाई चाहिँ अश्लील प्रकारको गाली गलौचहरू गर्छ भने, त्यो व्यक्तिलाई यदि तपाईँले पक्राउ गर्नुभयो भने हामी क्रिस्चियनहरूले चाहिँ कसैले पनि उसलाई सपोर्ट गर्दैनौँ. किनभने हाम्रो त्यो हामीलाई त्यो सिकाइएको छैन. बाइबलमा प्रभुले जुन प्रभुको जुन वचनहरू छ त्यसमा हामीलाई चाहिँ कहिले पनि कसैलाई अश्लील गाली गर्ने, कसैले चाहिँ हामीलाई पिट्न आयो भने उल्टो त्यसलाई पिट्ने, हामी कसैलाई चाहिँ खराबी गर्ने कुराहरू हामीलाई कहिले पनि सिकाइएको छैन. हामी गर्दा पनि गर्दैनौँ. र यदि कसैले गर्छ भने त्यो चाहिँ क्रिस्चियन होइन है. त्यस कारणले तपाईँले यदि तपाईँसँग प्रमाण छ भने तपाईँले कारवाही गर्नुहोस्. तपाईँले चाहिँ यो ऐन अन्तर्गत चाहिँ तपाईँसँग अधिकार छ कि त्यस्ता व्यक्तिलाई चाहिँ कारवाही गर्न सक्नुहुन्छ. नत्र भने तपाईँले चाहिँ मसँग प्रमाण छ भनेर मात्रै त्यतिकै चाहिँ कुनामा नबस्नुहोस् है. त्यस कारणले तपाईँले यो पनि हेर्न सक्नुहुन्छ कि जेलहरूमा गएर, थानाहरूमा गएर, जहाँ चाहिँ मान्छेहरू अपराधीहरू थुनिन्छन् नि, त्यहाँ गएर हेर्नुहोस् त्यहाँ के क्रिस्चियनहरू छन्. डनहरू हेर्नुहोस् कि कुनै एउटा डनको नाम लिनुहोस् जो चाहिँ क्रिस्चियन होस्, जो चाहिँ इसाई होस्. के छ, भ्रष्टाचारीहरू हेर्नुहोस्. नेपालमा ठुला ठुला भ्रष्टाचारीहरू पक्राउ परेका छन्, बलात्कारीहरू पक्राउ परेका छन्. तिनीहरूलाई चाहिँ तिनीहरू हेर्नुहोस्. मलाई एउटा पनि नाम भन्नुहोस् जसले चाहिँ बलात्कार गरेको, भ्रष्टाचार गरेको क्रिस्चियन इसाई, जो चाहिँ साँचो इसाई है. तपाईँले जुन जुन विरोधाभासको कुराहरू गर्नुहुन्छ नि, तीमध्येबाट मलाई एउटा पनि नाम दिनुहोस् क्रिस्चियनहरू को को छन् यस्ता बलात्कार गर्ने, भ्रष्टाचारी गर्ने. यदि हामीले यस्ता काम गर्दैनौँ भने तपाईँले चाहिँ तपाईँको शरीरलाई तपाईँले चाहिँ नोक्सानी गर्ने कस्ता व्यक्तिले गर्न सक्छन्, त्यस्तै श्रीनिवास आचार्य जस्ता व्यक्तिहरूले चाहिँ तपाईँलाई नोक्सानी पुर्याएर, क्रिस्चियनहरूलाई बदनाम गराएर आफ्नो स्वार्थ पूर्ति गर्न सक्छन्. त्यस कारणले तपाईँलाई सचेत रहनुहुन म हार्दिक अनुरोध गर्दछु. यदि दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँले हेर्दै हुनुहुन्छ भिडियो, र यो भिडियो चाहिँ, यो सन्देश चाहिँ अभिषेक जोशीसम्म चाहिँ पुगोस् भन्ने तपाईँ चाहनुहुन्छ भने कृपया गरेर यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु. यति भन्दै आजको यो छोटो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु. आगामी भिडियोमा पनि यस्तै जनचेतनामूलक वचनहरू, बाइबलका वचनहरू र जीवन गवाईहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु. त्यो दिनजेलसम्मलाई बिदा दिनुहोस्. जय मसीह.